तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन सक्दो शेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समयमा नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपालमा थप 927 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 927 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयले शुक्रबार आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता जागेश्वर गौतमले हालसम्म 36,456 संक्रमितको संख्या पुगेको जनाएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्कनेको संख्या 169 जना रहेको मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 20,242 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबारसम्म पीसीआर विधिबाट 6,58,110 परीक्षणहरू गरिएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा जम्मा 10,229 परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 8,939 रहेको छ। त्यसैगरी सक्रिय संक्रमितको संख्या भने 16,019 रहेको छ। त्यसैगरी कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 12 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार मृत्युको औपचारिक रूपमा पुष्टि गरेको हो। मृतकमा 4 महिला र 8 जना पुरुष रहेका छन्। मृत्यु हुनेहरू महिलामा मोरङका 56 वर्षीय र 65 वर्षीय, भक्तपुरकी 63 वर्षीय र मकवानपुरकी 71 वर्षीय रहेका छन्। त्यसैगरी मृत्यु हुनेमा पुरुषमा उदयपुरका 52 वर्षीय, पर्साका 72 वर्षीय, धनुषाका 45 वर्षीय, सिराहाका 55 वर्षीय, झापाका 83 वर्षीय, चितवनका 51 वर्षीय, कास्कीका 52 वर्षीय र रूपन्देहीका 60 वर्षीय पुरुषको ज्यान गएको छ। हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 195 पुगेको छ। दर्शकबिन अब लागौं विशेष खबरतर्फ। 5औं चरणको उद्धार उडान सुरु भएपछि मलेसियाबाट एकै दिनमा 15 वटा शव नेपाल ल्याइएको छ। शुक्रबार बिहान 7:45 बजे नेपाल एयरलाइन्सको जहाजबाट 15 वटा शव ल्याइएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। कोरोना भाइरसको कारणले अन्तर्राष्ट्रिय उडान रोकिएपछि विदेशमा ज्यान गुमाएका नेपाली कामदारका शव अलपत्र परेको थियो। उद्धार चार्टर्ड उडान सुरु भएपछि विभिन्न मुलुकबाट अहिलेसम्म 290 भन्दा बढी शव नेपालमा ल्याइएको छ। पछिल्लो चरण सरकारले विदेशमा भिसा सकिएर अलपत्र परेका नेपालीको उद्धार गर्न चार्टर गरिएको विमानमा नेपाली कामदारको शव ल्याउन थालिएको छ। शुक्रबार मात्र मलेसियाबाट 15 वटा शव नेपाल आएका हुन्। काभ्रे, रूपन्देही, झापा, महोत्तरी, सोलुखुम्बुको 1 र गुल्मीको 2 वटा शव आज आएका छन्। वैदेशिक रोजगार बोर्डका प्रवक्ता दिनबन्धु सुवेदी भन्छन् अन्य जिल्लाका आएका छन्। गृह जिल्लामा लगी आफ्नो परिवारको संस्कृति परम्परा अनुसार मृतकको अन्त्येष्टि गरिने भएको छ। उनका अनुसार नियमित उडान हुन नसक्दा विदेशमा शव अड्किएका थिए। चार्टर उडानमा भए पनि शव नेपाल ल्याइएको छ। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। त्रिभुवन विश्वविद्यालय त्रिवीले लकडाउनमा रोकिएको परीक्षा दशैं अगाडि सञ्चालन नगर्ने भएको छ। नेपालमा दिन प्रतिदिन कोरोना संक्रमित बढ्दै गएकाले दशैं अगाडि परीक्षा सञ्चालन गर्ने सम्भावना नरहेको त्रिवीका रजिस्ट्रार पेशल दाहालले जानकारी दिएका छन्। नेपालमा कोरोना संक्रमण तीव्र गतिमा बढिरहेको छ। उनले भने तत्काल परीक्षा सञ्चालन गर्ने अवस्था नै छैन। 35 दिनको समय निकालेर सूचना जारी गर्नुपर्छ। अब त्यो समय हामीसँग नै छैन। कसरी परीक्षा गराउने भन्ने विषयमा निर्णय नै हुन सकेको छैन। त्यसैले दशैं अगाडि परीक्षा गराउने कुनै सम्भव नै छैन। उनले यो सङ्कटको बेला विद्यार्थीलाई तनावमा नराख्ने बताएका छन्। उनले परीक्षा भनेको खेले जस्तो होइन, यो संवेदनशील विषय हो। क्षणिक निर्णयले हुँदैन। यस्तो समयमा विद्यार्थीलाई प्रेसर दिन पनि मिल्दैन। परीक्षाको विषयमा बाहिर गलत सन्देश फैलाएर झनै विद्यार्थीलाई चिन्तित बनाएको भन्दै उनले गुनासो पोखेका छन्।
दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले प्रभावकारी काम गर्न नसकेको सांसदहरूले बताएका छन्। काठमाडौँ उपत्यकाभित्र कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भएका प्रयासबारे भएको छलफलमा सांसदहरूले सरकारले प्रभावकारी काम गर्न नसकेको बताएका हुन्। उपत्यकाभित्र अहिलेसम्म क्वारेन्टाइन निर्माण गर्ने, आइसोलेसन निर्माण गर्ने, आइसियु बेड र भेन्टिलेटरको सङ्ख्या बढाउने कुरामा सरकारले प्रभावकारी काम गर्न नसकेको सांसदहरूले बताएका हुन्। नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले आइसियु बेड र भेन्टिलेटरको सङ्ख्या बढाउन सरकारले चासो नदिएको बताएका छन्। अहिले देशभर सञ्चालनमा रहेका र बिग्रिएर बसेका भेन्टिलेटरको सङ्ख्या 1500 भन्दा बढी नरहेको बताउँदै उनले कोभिड-19 सङ्क्रमितको उपचारमा अत्यन्त आवश्यक रहे पनि सरकारले आयात गरेर सङ्ख्या बढाउन चासो नदिएको समेत आरोप लगाएका छन्। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। कोरोना भाइरस कोभिड-19 को संक्रमण समुदायमा बढेपछि भदौ 3 गतेबाट निषेधाज्ञा लागू गरिएको कास्की जिल्लामा शुक्रबार राति 12 बजेबाट निषेधाज्ञा सकिँदैछ। अहिलेसम्मको अवस्थामा निषेधाज्ञाले काम गरेको भए पनि अब भने निषेधाज्ञा थप नगर्ने सल्लाह भएको छ। पोखरा महानगरपालिकाका नगर प्रमुख मानबहादुर जीसीले निषेधाज्ञा नै समस्याको समाधान नभएकाले निषेधाज्ञा सके पनि थप नगर्ने भनी सल्लाह भएको बताएका छन्। अब थप नगर्ने भन्ने कुरामा भएको छ। बरु फरक मोडमा जाने हो हाम्रो योजना छ। निषेधाज्ञा थप्दैमा संक्रमणबाट जोगिन्छ भन्ने पनि होइन। उनले भने जहाँ संक्रमितहरू भेटिन्छन्, जहाँ समुदायमा संक्रमण रहेको पाइन्छ, जहाँ मानिसहरू बढी हेलमेल र भिडभाड गर्छन् त्यो ठाउँलाई विशेष नियन्त्रणमा राखेर जानुपर्छ भन्ने हो। ग्यारेज तथा मोटरसाइकल वर्कसप, ब्याङ्क, सरकारी लगायतका स्थानमा संक्रमितहरू भेटिएको भए पनि अहिले भने ती ठाउँमा शून्य संक्रमण रहेकाले अब निषेधाज्ञालाई उत्तम विकल्प बनाउन नहुने उनको भनाइ छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। सरकारले अवस्था सामान्य बन्दै गएमा भदौ 16 गतेबाट कक्षा 11 को भर्ना प्रक्रिया सुरु गर्ने तयारी थालेको छ। कोरोना संक्रमण कम हुँदै गएमा भदौ 16 गतेबाट भर्ना प्रक्रिया थाल्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिएका छन्। विद्यार्थीमा भर्नाबारे अन्योलता छाएको भन्दै यस विषयमा मन्त्रालय गम्भीर रूपले लागि परेको उनले बताएका छन्। उनले भने अहिले कोरोना महामारी छ, संक्रमण कम हुँदै गएमा भदौ 16 गतेबाट कक्षा 11 को भर्ना थालिन्छ। छिट्टै विद्यार्थीको अन्योलता चिर्ने हाम्रो लक्ष्य हो। यसै परीक्षाको नतिजा प्रकाशित भएपछि विद्यार्थी कहिलेबाट भर्ना खुल्छ भन्दै अन्योलताका बीच बसेका छन्। विगतको वर्षहरूमा कक्षा 11 को शैक्षिक सत्र साउन 15 गतेबाट सुरु हुने भएकाले यसको हिसाबले यसपटक खासै त्यति क्षति नभएको मन्त्रालयले दाबी गरेको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री योगेश भट्टराईले कोरोना संक्रमण कम भएका हिमाली र पहाडी जिल्लाहरूमा आन्तरिक उडानको तयारी भइरहेको बताएका छन्। देशका धेरै ठाउँमा निषेधाज्ञा जारी भएका कारण तत्काल पूर्ण रूपमा उडान सुचारू गर्ने अवस्था नभए पनि केही हिमाली र पहाडी जिल्लामा सञ्चालन गर्ने तयारी भइरहेको बताएका छन्। मन्त्रालयको गत आर्थिक वर्षको वार्षिक प्रगति पुस्तिका सार्वजनिक कार्यक्रममा मन्त्री भट्टराईले वायु सेवा सञ्चालकहरूसँग केही हिमाली र पहाडी जिल्लाहरूबाट आन्तरिक उडान सुचारू गर्ने विषयमा कुराकानी भइरहेको बताएका छन्। देशका विभिन्न ठाउँहरूमा निषेधाज्ञाको अवस्था भएकाले तत्काल चल्ने अवस्था छैन, तर मन्त्रालयले केही हिमाली र पहाडी जिल्लाहरूबाट सञ्चालन गर्न सकिन्छ भनेर कुरा गरिरहेको छ। उनले भने वायु सेवा सञ्चालकसँग कुरा गरेर निष्कर्षमा पुग्छौँ, मन्त्री परिषदमा प्रस्ताव लगेर छिटै उडान सुरु गर्ने तयारीमा जान्छौँ। उनले भने सम्भवतः दशैं तिहारलाई मध्यनजर गर्दै आन्तरिक उडान सुरु हुने सङ्केत गरेका छन्। चाडबाडको बेला नागरिकहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान सहज हुने कुरामा सरकारले सकारात्मक भएर सोच्ने उनले बताएका छन्। दशैं तिहार लगायतका चाडबाडलाई मध्यनजर गर्दै उडान सुरु हुने अपेक्षा गरेका छौँ। उनले भने एक ठाउँबाट अर्को ठाउँमा सहज ढङ्गले जानुपर्छ भन्ने कुरामा सरकारले सोच्दैछ। दर्शकबिन अब लागौँ अन्तिम खबरतर्फ। पछिल्लो समयमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएको भन्दै सरकारले भदौ 16 गतेसम्मको लागि अन्तर्राष्ट्रिय हवाई उडानलाई रोक लगाएको छ। तत्काल भने चार्टर उडानबाट दैनिक 500 अल्पत्र नेपालीलाई उद्धार गर्ने काम गरिरहेको छ भने भदौ 16 गतेबाट नियमित अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने सरकारले बताएको छ। त्यसैगरी सार्वजनिक सवारी साधन पनि कोरोना संक्रमण न्यून जोखिम भएको जिल्लामा मात्रै सञ्चालन गर्न अनुमति दिएको छ। लामो दूरीको सार्वजनिक सवारी साधन भने भदौ 15 गतेबाट सुचारू गर्ने सरकारले जनाएको छ। त्यसैगरी विद्यालय भने असोज 1 गतेबाट सुचारू गर्न सकिने सरकारले जनाएको छ।